हेलो नमस्कार सम्पूर्ण कुमाईवासीलाई खुसीको खबर अप्पर कुमाई गुदरे गाउँ आई लभ कुमाईको नजदिक थप आज फेरि एउटा छोदेनको उद्घाटन भइरहेको छ र यो जो छोदेन आज उद्घाटन भयो यसमा कुमाईका जति पनि बौद्ध धर्मका परिवारहरूको ठुलो देन रहेको छ जो देखिरहनु भएको छ अगाडि जो छोदेन आज 28 मार्च 2024 को दिन यो उद्घाटन कार्य भइरहेको छ यो जो देखिरहनु भएको छ तपाईहरुले है यसको लोकेसन रहेको छ आई लभ कुमाईको नजदिक 2 मिनट बाटोमै यो निर्माण भएको छ र तपाईहरु यदि आई लभ कुमाई आउनुभयो भने यस छोदेनको पनि दर्शन गर्न नभुल्नु होला र यो उद्घाटन कार्य 3 दिन रहनेछ आज 28, 29, 30 तारिक चाहिँ दिउँसो 1 बजेदेखिको वाङ वितरण गरिनेछ र तपाईहरु जति पनि कुमाई मात्र नभएर सम्पूर्ण झोलुङ गैरीबास दलगाउँ सामसिङ जति पनि तोदे चाङता जति पनि यो भिडियो हेरिरहनु भएको छ सबैलाई यहाँ उपस्थित भइदिने मेरो अनुरोध छ उद्घाटनको कार्यमा है हाम्रो यहाँ दिदीबहिनीहरू खटिरहनु भएको छ जो सुन्दीलाई अलग अलग बनाएर है यसलाई जुन 30 तारिक 1 बजेदेखिको जुन वाङ वितरण हुनेछ त्यसको निम्ति फुल्ली तयारी गरिरहेको छ जुन यो जो आज छोदेन उद्घाटन भइरहेको छ यो छोदेन यहाँ बनाउनु पर्छ भन्ने विषयमा चाहिँ तपाईँलाई कहाँदेखिको यो जागेर चाहिँ तपाईँले यसलाई बनाउनु भयो यो तपाईँले राम्रो कुरा सोध्नुभयो यो चाहिँ मेरो चाहना चाहिँ के थियो भन्दाखेरि यहाँको मान्छे ठुल्ठुलो धाम तीर्थ गुम्बातिर जानु असमर्थ हुन्छ किन थुप्रो घुम्नु आउने मान्छेहरू टुरिस्टहरू पनि भयो घुम्नु आउनेहरू भयो अनि हो त्यस्तो हुँदाखेरि अनि यो छोर्तेनमा कोरा गर्नुभयो भने उनीहरूले पनि पुण्य लाभ गर्नुहुन्छ भनेर चाहिँ यो छोर्तेन बनाउनु चाहिँ एकदम उचित हुने रहेछ भनेर चाहिँ यो मेरो सोच राखेको हुन त यो बनाउनु छु भनेको चाहिँ धेरै वर्ष भयो तर यसपालि चाहिँ बल्ल बल्ल एउटा पूर्ण भयो छोदेन बनाइएको छ यो छोदेनले चाहिँ यहाँको मानिसहरूलाई चाहिँ के फाइदा छ यो छोर्तेनमा धेरै यो छोर्तेनको गुण यो बताएर चाहिँ बताइन सक्नुको छ तर र पनि त्यसमा 1-2 वटा कहानी चाहिँ बनाउन सुनाउँछु पहिला एउटा पुस्तकमा अहिले उल्लेख गरेको पाइन्छ अब किनभने हामी जुनै कर्महरू कण्डहरू गर्छौँ त्यो पुस्तक मुताबिक चल्छ त्यसै कारणले त्यो मध्येमा एउटा कहानी चाहिँ के हो भन्दा एउटा सुँगुर जब यो छोर्तेन एउटा बनाएको राखेको ठाउँमा चाहिँ एउटा सुँगुर आएर चाहिँ त्यो छोर्तेन अलिक चर्केको थियो अरे अनि त्यो सुँगुरले चाहिँ खासमा चाहिँ त्यो चर्केको रहेछ लिप्छु भनेर त यो जिउ दलेको होइन उसको जिउ चिलाएर चाहिँ यसरी दल्दाखेरि चाहिँ त्यो चर्केको चाहिँ लिपेको कारणले गर्दाखेरि चाहिँ आज उनीहरू त्यो सुँगुर चाहिँ मृत्यु भएपछि चाहिँ मनुष्य जुनीमा आएको यस्तो कहानीहरू छ अनि यो चाहिँ के हो भन्दाखेरि अनि त्यति मात्र नभएर अझ धेरैवटा कुरा छ अब यसमा चाहिँ तपाईँको धन छैन धनको आशीर्वाद माग्ने कसैले स छैन भन्ने सको यो भक्ति गरेर आयो अब मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ त्यो इच्छा अनुसारको आयो भन्यो भने तर छोर्तेन तपाईँको यो मात्रै होइन यस्तो 8 वटा छोर्तेन आफ्नो आफ्नो विशेषता छ छोर्तेन 8 किसिमको हुन्छ मूल रूपले चाहिँ अनि अब वज्रयानपट्टि गयो भने यहाँ हजार हजारवटा हुन्छ स्तूपहरू तर मूल गरी चाहिँ 8 वटा हुन्छ 8 वटा मध्येमा यो एउटा हो अनि यो चाहिँ यो छोर्तेनको नाम चाहिँ के हो भने छङ्चुप छोर्तेन छङ्चुप भनेको चाहिँ के हो बोधिचित्त चाहिँ के हो भने दया मयु माया करुणाको प्रतीक हो अनि यसै कारणले यसलाई बोधिचित्त भन्छ
अब बोधिचित्त चाहिँ किनभने भगवान बुद्धको चाहिँ अब दया करुणाको पाठ सिकाउने भएको त्यसको प्रतीक हो। यसै कारणले गर्दाखेरि चाहिँ यहाँको मान्छे अब यो छोर्तेन बनेर मात्र भएन, छोर्तेनको साथसाथमा अब मान्छेको एउटा सोच पनि बदल्नुपर्छ, व्यवहारदेखि लिएर हरेक कुरोमा परिवर्तन आउनुपर्छ। त्यसको हेतुले चाहिँ यो बनाएको हो। अब यसलाई चाहिँ एउटा मान्छे बुद्धगया जान्छ, कहाँ कहाँ जान्छ, तर त्यहाँ पुगेपछि भगवान् सम्झिन्छ कि भने कुखुरालाई चारो हाले कि हालेन, बाख्राले घाँस हाले कि हालेन भने त्यहाँ शरीर मात्रै पुगे मान त घरमै हाल्छ। तर ती बुद्धगया अब कति पुग्ने इच्छा हुन्छ तर पुग्नु नसकेको होइन, धन सम्पत्तिको कारण अब मान्छेले परिस्थिति धेरै आउँछ नि त, बाधा विघ्न, त्यस्तो परिस्थितिले गर्दा पुग्नु सकेको छ भने त्यहाँ पुगेको बराबर सम्झ्यो भने यिनै दर्शन पाउनु। बुद्धगयामा अर्को बुद्ध भगवान्, यहाँ अर्को बुद्ध भगवान् छैन, जहीँ गयो भने यही बुद्ध भगवान् हो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आफ्नो मन चाहिँ पवित्र हुनुपर्छ भने छोदेनको बारेमा जति कुराहरू तपाईँले बताइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो जो छोदेन भनिरहेको छ उहाँको चाहिँ यहाँ किशोर हुनुहुन्छ है, र तपाईँको नाम चाहिँ के पऱ्यो? सम्पूर्णमा टाँसी दिले फेबुलो है, अनि नमस्कार पनि। मेरो नाम चाहिँ तेम्बा शेर्पा है, म चाहिँ हाम्रो छोर्तेन निर्माण कमिटीको केसियर। अनि यो छोर्तेन बनाउँदाखेरि क्यास चाहिँ हाम्रोमा यो 4 लाख रुपियाँ थियो है, अनि यहाँनिर चाहिँ हामीहरूलाई सबैको सहयोग, जस्तो कि इँटा भयो, सिमेन्ट भयो, रडहरू, एभ्रिथिङ सहयोग चाहिँ सहयोगले नै गरेको। हामीले यसमा एक ब्याग सिमेन्ट पनि किनेको छैनौँ हामीले हाम्रो यो कमिटीको पैसाबाट है। सबै चाहिँ अब यहाँबाट गाउँकै दाजुभाइहरूले है, सबै अब यस्तो धर्ममा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरूले सघाएर नै यो छोर्तेन हाम्रो निर्माण भएर आज कम्प्लिट भएर आजदेखि हामी उद्घाटन नै सुरु गर्दैछौँ है। यदि अन्य मानिसहरूले यो छोर्तेन बनाउनुमा नसघाएको भए एप्रोक्स कति चाहिँ यसलाई चाहिँ खर्च लाग्थ्यो होला तपाईँको हिसाबले? यो छोर्तेनलाई चाहिँ अन्य दाजुभाइ दिदीबहिनी धर्ममा विश्वास गरेर है, अब यो राम्रो कामको लागि जति पनि सघाउनुहुन्छ उहाँहरूले नसक्नु भएको भए चाहिँ यो छोर्तेन बनाउँदाखेरि चाहिँ 15 लाखदेखि लिएर 18 लाखसम्म चाहिँ यसलाई चाहिँ हामीले इस्टिमेट गरिसकेको, मतलब जति पनि आएको पैसा जोड्दाखेरि यताउति सामानहरू जोड्दाखेरि चाहिँ 15 लाखदेखि लिएर 18 लाखसम्म चाहिँ एउटा छोर्तेन बनाउनु, जस्तो कि 18x18 प्लस हाइट मतलब 28 फिट छ यसको हाइट होइन, यो बनाउँदाखेरि चाहिँ मतलब नर्मल 15 लाखदेखि लिएर 18 लाखसम्म चाहिँ लाग्ने रहेछ। त्यो छोडेर यो त मतलब तपाईँको स्ट्रक्चरको लागि है, त्यो छोडेर हामीलाई चाहिँ सबभन्दा ठुलो चाहिँ हामीलाई सहयोग चाहिँ कहाँबाट भएको छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु है, हामीलाई सबभन्दा बेसी सहयोग गर्ने जुङ बुङदेखि लिएर हाम्रो खाइपा हुनुहुन्छ, जो कि मेमे नै हुनुहुन्छ, हाम्रो धर्मगुरु नै हुनुहुन्छ है, जो कि अन्य भाषाबाट भनौँ भने इन्जिनियर भनिन्छ उहाँ, सबै हाम्रो देउराली गुम्बा, सिक्किम देउराली गुम्बाबाट हामीहरूलाई धेरै दाममा आउने एउटा जुङ एउटा बुङ, त्यो चाहिँ हामीले चाहिँ नर्मल 20,000 देखि लिएर 25,000, जो 1 लाख 1.5 लाख हुने सामान हामीले उहाँबाट 55,000 देखि लिएर 80,000 भित्रमा हामीले त्यो सामानहरू पाएको छौँ। र देउराली गुम्बाबाट हामीलाई जति पनि हेल्प गर्नुहुने हाम्रो धर्मगुरुहरूलाई पनि हामी यस च्यानलको माध्यमबाट हामी के भन्न चाहन्छौँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। लगायत अन्य धर्मका हाम्रो जस्तो कि हिन्दू धर्मबाट हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामी यो छोर्तेन निर्माण कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छोर्तेन त हाम्रो कम्प्लिट भइसकिसक्यो है, उद्घाटन पनि भइसक्यो, अनि यसमा अझै पनि कामहरू बाँकी नै छ यसमा गर्नुको लागि होइन, अनि अझै पनि जो पनि इच्छुक महानुभावहरू हुनुहुन्छ सहयोग गर्नुको लागि इच्छुक हुनेहरू तपाईँहरू यसको लागि सिधै हाम्रो छोर्तेन कमिटी या मसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ।